बालेन शाह मसँग परिचित व्यक्ति थिएनन्। नोमिनेसन गरिसकेपछि त्यसको 4-5 दिनपछि चुनाव चिन्ह रोज्ने दिन भयो। चुनाव चिन्ह रोज्ने दिन सबै उम्मेदवारहरू स्वतन्त्र उम्मेदवारहरूको लामबन्दी थियो। त्यो लामबन्दी बीचका समयमा मेरो र बालेनको परिचय भयो। परिचय भइसकेपछि लामो प्रतीक्षापछि निर्वाचन आयोगले माथि बोलायो सबै उम्मेदवारहरूलाई र चुनाव चिन्ह रोज्ने क्रम सुरु भयो। मलाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सुझाव दिएको थियो पुतली चुनाव चिन्ह रोज्ने भनेर। म त्यो मानसिकता बनाएर गइरहेको थिएँ पुतली चुनाव चिन्ह रोज्ने भनेर। तर अल्फाबेटिकल्ली नाम बोलाएर नेपाली अल्फाबेट अनुसार नाम बोलाइयो र त्यो अनुसार चौथो नम्बरमा चुनाव चिन्ह रोज्न पाउने व्यक्तिले पुतली रोजे। मेरो 13औं नम्बरमा थियो। बालेनजीको भन्दा अगाडि मेरो नाम आयो। म गएर घण्टाघरमा आँखा परे मेरा, मैले घण्टाघर रोजेँ। बालेनजीले निकै अनुनय विनय गरेर मसँग आफूलाई घण्टाघर चुनाव चिन्ह धेरै पहिलेदेखि आफ्नो रोजाइ भएको मलाई दिनुस् न प्लिज भनेर उहाँले मसँग अनुरोध पनि गर्नुभयो। तर मैले अब त्यहाँनेर आफ्नो विजयको चाहनालाई सफलतातर्फ पुर्याउने यो चुनाव चिन्ह पनि एउटा माध्यम बनोस् भन्ने हिसाबले आँखा पर्यो, रोजियो। आफूले रोजेको कुरो दिन त्यति मन परेन मलाई। मैले बालेनजीलाई सोधेँ, तपाईले मलाई के दिनुहुन्छ त? मैले तपाईलाई घण्टाघर दिएँ भने मलाई के दिनुहुन्छ? यी मध्येमा कुनै एक दिनुहुने हो तपाईले मलाई? मेरो रोजाइ पुतली हो, अर्कैले लगिदियो। तपाईले मलाई अरू जे दिन चाहनुहुन्छ त्यही तपाईले रोज्नुस् त भइहाल्यो नि। तपाईँ र म त कम्पिटिटर हो। कम्पिटिटरले रोजिसकेको चुनाव चिन्ह तपाईले माग्न भएन बालेनजी भन्ने मैले। त्यसपछि उहाँले सायद मेरो कुरालाई स्वाभाविक मान्नुभयो, फर्किनुभयो। अनि त्यसपछि उहाँले लौरो चुनाव चिन्ह रोज्नुपर्ने उहाँको लागि बाध्यता भयो। उहाँको रोजाइ घण्टाघर नै थियो। अब अर्को रहस्य म तपाईलाई भन्छु। घर दैलो अभियानका क्रममा मतदाताहरूका घर घरमा गएर मेरा 19 वटा प्रतिबद्धता थिए। प्रतिबद्धता पत्रमा 19 वटा प्रतिबद्धता थिए। प्रतिबद्धता पत्रको 1 नम्बर बुँदामा मैले एमसीसी सम्झौता खारेजीको निम्ति पहल गर्ने, त्यसको भण्डाफोर गर्ने र अहिलेको यो संसदीय पद्धतिको विकल्प खोज्ने, यो संसदीय व्यवस्थाले राजनीतिक दलका नेताहरूलाई दलाल नेताको रूपमा रूपान्तरित गर्यो। त्यसकारण यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने कुरा जनतालाई बुझाउने लगायत महानगरपालिकाभित्र मैले गर्ने के कामहरू हुन् ती कामहरूलाई प्राथमिकता क्रममा मैले राखेको थिएँ। जब मतदाताका घरमा गएर मेरो प्रतिबद्धता पत्र दिन्थेँ मैले, त्यो बेलै मैले अनुमान गरेका थिएँ बालेनले जित्छन् भन्ने कुरो। किनभने उनको व्यवस्थित प्रचार शैली थियो। अहिलेको हाम्रो जस्तो 10-12 दिन अगाडिदेखि प्रचारमा गएको होइन। उनी विगत 5-6 वर्षदेखि नै जनताका घर घरमा आफ्नो पक्षमा यो संसदीय राजनीतिक पद्धतिभित्र रहेका राजनीतिक दलका कुकृत्यहरूको भण्डाफोर गर्दै, यी दलका नेताहरूले गरेका राष्ट्रघातजन्य गतिविधिहरूको भण्डाफोर गर्दै उनले जनतालाई एउटा गजबको जागरण गराएको महसुस प्रचारका क्रममा मैले गरेँ। त्यो एउटा पाटो हो। बालेनको प्रचार यतिमा मात्र सीमित हुँदैन, अरू धेरै छन्। अब पछि मैले बालेनका गीत पनि मैले सुनेको थिइनँ वास्तवमा। उनलाई र्यापर भन्न थाले। जब पछि मैले गएर उनका के रहेछन् त गतिविधि भनेर उनका गीतहरू सुन्दै जाँदा कतिपय गीतहरू अलिकति आपत्तिजनक पनि छन्, उच्छृङ्खल पनि छन्। तर कतिपय गीतहरू राष्ट्रियताको भावनाले ओतप्रोत भएका, अहिले संसदवादी राजनीतिक दलका गतिविधिहरूप्रति असन्तुष्टि पोखिएका गीतहरू पनि उनका शब्दमा चाहिँ मैले सुन्न पाएँ। त्यो सुन्दाखेरि बालेनले वास्तवमै युवा जमातलाई जागरण गराएकै हुन् भन्ने कुरा मैले बुझेको छु। त्यो जागरणको परिणाम नै हो
अहिले बालेनको पक्षमा जो लहर देखिएको छ, राजनीतिक दलका गतिविधिहरू, राजनीतिक दलका नेताहरूका गतिविधिहरूलाई हामीले औँल्याएका छौँ। तपाईहरुको गतिविधि जनपक्षीय भएन, तपाईहरुको गतिविधि देशको हितमा भएन, राष्ट्रिय हितमा भएन। त्यसकारण यो गल्तीहरूलाई तपाईहरुले सच्याएर अगाडि बढ्नुस् भन्ने सुझाव त हामीले दिँदै आयौँ। तर राजनीतिक दलका नेताहरूले एकपछि अर्को गल्ती, एकपछि अर्को राष्ट्रघात, एकपछि अर्को जनघात हुँदा हुँदा उनीहरूले केसम्म गरे भने जुन 30 वर्षे पञ्चायती शासनकालका विरुद्धमा सडकमा उत्रिएका जनता हुन्, राजालाई चोर भन्दै देश छोड भन्ने सम्मका नाराबाजी गर्दै आएका जनताले सडकमा उत्रिएर राजा आऊ देश बचाऊ भन्ने परिस्थितिको सृजना कसले गर्यो? के बालेन शाह जस्ता, हामी जस्ता स्वतन्त्र उम्मेदवारले? होइन नि, निश्चित रूपमा होइन। राजनीतिक दलका नेताहरूले आफूलाई करेक्सन नगर्ने हो भने, आफूलाई नसच्याउने हो भने अझै दुर्गति भोग्नुपर्छ। हिजोको परिस्थिति सम्झिनुस् न तपाईँ। तपाईको संवैधानिक राजतन्त्र कालमा नेकपा एमालेको तर्फबाट काठमाडौँको मेयरमा विजयी उम्मेदवार केशव स्थापित, उहाँले 5 वर्षसम्म त निर्वाध महानगरपालिका हाँक्नु भयो नि त। के गर्नुभयो उहाँले? उहाँले गरे भनेर देखाउने चिज 3वटा देख्छु मैले। एउटा रत्न पार्क खाली गराएँ, एउटा माइती घर खाली गराएँ, अर्को अलिकति सडक विस्तार गरे। त्यो सडक विस्तार जसले पनि गर्थ्यो, आवश्यकता थियो। माइती घर खाली जसले पनि गर्नुपर्ने थियो, आवश्यकता थियो त्यो पनि। त्यसै गरेर रत्न पार्कको जो अनधिकृत कब्जा थियो त्यो जसले पनि गर्नुपर्ने अवस्था थियो। त्यसकारण केशव स्थापितले नयाँ केही पनि गर्नु भएन भन्ने सवालसँग उहाँ आफू कन्भिन्स हुनुपर्छ। उहाँले काठमाडौँका कुन ठाउँमा सार्वजनिक धारा बनाउनु भयो जहाँ ताकि जनता सडकमा हिँड्ने बेलामा प्यास लागेपछि खल्तीमा पैसो नभएको पैदल यात्रीले पनि पानी पिउन पाउने व्यवस्था कहाँ गर्नुभयो उहाँले 5 वर्षको दौरानमा? उहाँले मात्र होइन, उहाँ पछिका पिएल सिंहले कहाँ गर्नुभयो? त्यसपछिका विद्या सुन्दरले के गर्नुभयो? कहाँ गर्नुभयो त्यो व्यवस्था? अझ गणतन्त्रका मेयर मात्र होइन, प्रधानमन्त्री केपी ओलीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले एकपटक तपाईलाई पनि सम्झना होला, काठमाडौँ उपत्यका खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गरिदिनु भयो। कुनै एक ठाउँमा सार्वजनिक शौचालय निर्माण नगर्ने अनि खुला दिशा पिसाब मुक्त। उहाँले घोषणा गरेको भोलिपल्टै म यसो मर्निङ वाक निस्किन्छु भनेको 10 ठाउँ जति देखेँ होला मैले। यसो कुनामा उभिएर पिसाब गरेका मान्छेहरूको फोटो खिचेर मैले फेसबुकमा पनि राखेँ, खुला दिशा पिसाब मुक्त क्षेत्र भनेर मैले लेखेँ, फेसबुकमा हालिदिएँ। त्यो छुन्न राजनीतिक दलका नेताहरूलाई छुँदै छोएन। अहिले पनि तपाईँ देख्नुहुन्छ कहाँ छन् सार्वजनिक शौचालयहरू, कहाँ छन् पानी पिउने धाराहरू? फोहोर हेर्नुहोस्, ललितपुरमा फोहोर व्यवस्थित गर्न सकिन्छ, काठमाडौँमा किन सकिन्न? यसो कारण के हो? यसो कारण खोज्नुपर्छ पर्दैन? ललितपुरका घर घरमा फोहोर व्यवस्थित छ, काठमाडौँमा किन हुन सक्दैन? यो महानगरपालिकाको नेतृत्वले विकसित गराएको विकृति हो। यो विकृतिलाई कसले सुधार्ने? अब यदि बालेन शाह स्वतन्त्र उम्मेदवारको रूपमा विजयी भएर काठमाडौँ महानगरपालिकाको नेतृत्व गरे भने उनले प्रतिबद्धता जनाएका छन्, आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। उनले कसरी फोहोरलाई व्यवस्थित गर्ने भन्ने पनि एउटा आधार प्रस्तुत गरेका छन्। त्यो आधारलाई उनले कार्यान्वयन गर्न सके भने आशा गर्न सकिन्छ। तर राजनीतिक दलका नेताहरू जस्तै हिजोका काठमाडौँ महानगरपालिकाको नेतृत्वमा रहेका व्यक्तिहरूले जस्तै बालेनले पनि गर्न पुगे भने उनी पनि बहिष्कृत हुन्छन्। फेरि पनि उनको पनि विकल्प खोज्छन् नेपाली जनताले। त विकल्प त आउँछ। 30 वर्षे राजतन्त्रकालको विकल्प के आयो? संवैधानिक राजतन्त्र आयो। संवैधानिक राजतन्त्रमा पनि जनतालाई चित्त बुझेन, राजनीतिक दलका नेताहरूलाई चित्त बुझेन।
राजनीतिक दलका नेताहरूलाई अझ खास गरेर भन्ने हो भने जनताले साथ दिए, तर राजनीतिक दलका नेताहरूले अहिले गणतन्त्र प्राप्तिपछि गणतन्त्रलाई लोकप्रिय बनाउनको निम्ति जनताको मन मस्तिष्कमा गणतन्त्र त यो हाम्रो व्यवस्था हो भन्ने पार्नको निम्ति गर्नुपर्ने के थियो त्यो नगरेर के गरे यिनीहरूले। बालेन शाह एमसीसी समर्थक हुन्, बालेन शाह राजावादीहरूले प्रयोग गरेका पात्र हुन् लगायत उनलाई अझ उम्मेदवारै रहेका एकजना मेयरका उम्मेदवारले त मधेसी भन्ने शब्द पनि अत्यन्त आपत्तिजनक ढङ्गले बोल्नुभयो। यी तमाम कुराहरू बालेन शाहमाथि उठेका छन्। उनी विजय उन्मुख भइरहेको हुनाले उनीमाथि यस्ता प्रश्नहरू उठ्नु स्वाभाविक हो। मैले काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेदवारको रूपमा यही किसिमको अग्रता हासिल गरेको भए अथवा म पनि विजय उन्मुख भइदिएको भए ममाथि पनि यस्ता खालका क्षुद्रतापूर्ण टिप्पणीहरू पक्कै पनि हुन्थे। बालेन शाहले ती यस्ता खालका क्षुद्रतापूर्ण अभिव्यक्तिहरूको जवाब दिइरहेका छैनन्, मौन छन् उनी। कसैले उनलाई एमसीसी समर्थक बनोस्, होइन म एमसीसी विरोधी हुँ भनेका छैनन्। कसैले राजावादी भनिरहेको छ, होइन म राजा विरोधी हुँ भनेका छैनन्। यस्ता तमाम टिप्पणीहरूप्रति उनको प्रति टिप्पणी आइरहेको छैन। त्यसकारण उनको मौनताले धेरै कुराको जवाब पनि दिइरहेको छ। एउटा अन्तर्वार्तामा मैले मतदान नहुँदै बालेन शाहको अन्तर्वार्ता हेरेको थिएँ। उनलाई एउटा टेलिभिजन प्रश्नकर्ताले सोधे, राजा ज्ञानेन्द्र र राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिर अगाडि राखेर तपाईलाई राजा ज्ञानेन्द्र मनपर्छ कि राष्ट्रपति विद्यादेवी भण्डारी? उनले प्रष्ट जवाब दिएनन्। राजतन्त्र कि गणतन्त्र सोधे प्रश्नकर्ताले। त्यसमा पनि कुनै तन्त्र होइन, देश र जनताको आवश्यकतालाई जुन तन्त्रले केही गर्न सक्छ त्यही तन्त्रको पक्षधर हुँ म, उनले भनिदिए। गणतन्त्र भन्दैमा गणतन्त्र सबै थोक होइन, राजतन्त्र भन्दैमा राजतन्त्र पनि सबै थोक होइन, अथवा यी दुवै खराब तन्त्र पनि होइनन्। तर के पायो देशले, के पाए जनताले, त्यो मुख्य प्रश्न हो भन्ने उनको अत्यन्त सन्तुलित जवाब आयो। मलाई त्यस्तै लाग्यो है, उनको बोलाइमा सन्तुलन मैले महसुस गरेँ। उनले काम गरेर देखाउने हो। विजयी भए भने उनले काठमाडौँ महानगरपालिकाभित्र गर्न पर्ने के हो, मुख्य काम त त्यही हो नि। अहिले मैले जुन देखाएँ, फोहोर मैलाको अस्तव्यस्तता, सार्वजनिक शौचालयको अभाव, पिउने पानीको अभाव लगायतका अरू तमाम तपाईको सामुदायिक विद्यालयहरू अहिले त महानगरपालिकाले हेर्न पाउँछ। महानगरपालिका क्षेत्रभित्रका अस्पतालहरूमा स्वास्थ्य अवस्था कस्तो छ त्यो महानगरपालिकाले हेर्न पाउँछ। यी क्षेत्रहरूमा देखा परेका विकृतिहरू, विसङ्गतिहरू, लुट खसोटहरू, यी शैक्षिक माफियाहरूले खेलिरहेको व्यापारीकरण, यी सबैलाई यदि उनले सुल्झाउँदै लगे भने उनीमाथि लागेका आरोपहरूको जवाब स्पष्ट रूपमा त्यही हुनेछ।